क्षमतावान र अर्को हाम्रो भावी प्रधानमन्त्री रवि लमिखाने उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई मेरो नमस्कार सबैभन्दा पहिला यो मेरो आजको 12 औं सभा हो हरेक छौ गल्लीमा जहाँ पनि आशीर्वाद मिल्छ ती सबै आशीर्वाद थप्दै आउँदा ढिला गरे मलाई माफ गर्नु होला म 2-10 औंला जोडेर क्षमा चाहन्छु म आउनुमा ढिला भयो आउँदै जाँदा धेरै ठाउँमा धेरै दाजुभाइ दिदीबहिनीहरुले माया गर्न प्रतीक्षा गर्नुभयो तपाईँलाई धेरै कुराए मलाई माफ गर्नु होला तर अब धेरै कुरो भन्दैन किनभने मङ्सिर 4 गते आउँदैछ अब हाम्रो प्रतीक्षा गरिसकियो तपाईहरुले यतिका वर्षसम्म धेरै दलहरूलाई समय दिनुभयो धेरै नेतालाई समय दिनुभयो आजको तपाईँको दिन र मङ्सिर 4 गते जम्मा 2 दिन हामीले लियौँ यो 2 दिन हामीलाई दिनुभएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी रहरले राजनीतिमा आएका होइनौँ तपाईँहरूलाई थाहा छ यो भिडले स्पष्ट रूपमा बताएको छ कि तपाईँहरू अहिलेको यो अवस्था देखेर वाक्क दिक्क हुनुहुन्छ त्यसकारणले सोस्फूर्त कसैले भनेर होइन तपाईँहरू आफै आउनु भएको छ आफै यहाँ सहभागी हुनुभएको छ परिवर्तनको योभन्दा ठुलो सङ्केतहरू के हुन सक्ला मलाई गर्व लागेको छ कि हिजो सत्कर्मबाट जोडिएको तपाईँको र हाम्रो नाता आज यो राजनीतिक यात्रामा आउँदा पनि जोडिएको छ यसरी हातमा फुल र मुस्कान मुखमा लिएको नेता आफ्नो नेता आउँदा यसरी हातमा फुल र अनुहारमा मुस्कान अनि आशीर्वाद बोकेर बस्ने आम दाजुभाइ दिदीबहिनी पाउनु भनेको मेरो लागि ठुलो भाग्यको कुरा हो यो भाग्य माने मान्छे मलाई बनाइदिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै आशीर्वाद दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले काहीँ कतै कसैसँग गठबन्धन गरेका छैनौँ तालमेल गरेका छैनौँ चालझेल गरेका छैनौँ हामी आफ्नै बलमा उभिएका छौँ र आफ्नै बलमा उभिएर देखाउँछौँ हामी कसैसँग तालमेल नगरेका छैनौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यसपटक परिवर्तन गर्न सकिए भने मलाई थाहा छैन अर्को पटक हामी जस्ता मान्छेहरू फेरि राजनीतिमा आउँछौँ भनेर आउने हिम्मत राख्छन् या राख्दैनन् मलाई थाहा छैन आज उन्ती मसँग उभिनु भएको छ एउटा जस्ता हुनहार व्यक्ति उम्मेदवारको रूपमा यहाँ हुनुभएको छ जसलाई तपाईँले चिनिसक्नु भएको छ बस हामीले तपाईँको ठाउँका तपाईँले चिनेका तपाईँको सुख दुःखमा हमेसा आन्दोलनमा देखिने भएका व्यक्तिलाई बस हामीले एउटा घन्टी मात्र दिएर पठाएका हो बाँकी सबै उहाँ तपाईँसँग परिचित र तपाईँ उहाँसँग परिचित हुनुहुन्छ र म आज यो मञ्चमा यहाँ उभिएर दुई भाइ उभिएर तपाईँलाई वाचा गर्न चाहन्छौँ कि हामी असल काम कति गर्छौँ त्यो हेर्दै जानु होला एउटा पनि खराब काम गर्ने छैनौँ यो वाचा तपाईँसँग केही उभिएर गर्न चाहन्छौँ आज यो चोकमा शिर ठाडो पारेर हामी उभिएका छौँ यो शिर सधैँभरि ठाडो रहनेछ कहिल्यै पनि झुन्ने छैन हामीले भोट माग्नका लागि मात्र यो बाटो रोजेका होइनौँ हिजो भोट नमाग्दा पनि जनताको घर दैलोमा पुगेको मान्छे हौँ तपाईँको दुःख सुखमा साथ दिएको मान्छे हौँ हाम्रो कार्यक्रमको माध्यमबाट हिजोको दिनमा कुनै न कुनै ढङ्गमा अन्याय पर्दा तपाईँको आवाज बनेको मान्छे हौँ यस्ता व्यक्तिहरू यही हुलमा पनि कतिजना हुनुहुन्छ मलाई केही बेर अगाडि तपाईँले मलाई विदेशबाट ल्याउनु भएको हो भनेर आँखाभरि आँसु पार्दै एकजना भाइ देखिनुभयो मेरो छाती गर्वले ठुलो भयो यही हो हामीले गर्न चाहेको यही हो हामीले गर्न चाहेको अब कोही पनि नेपाली चेलीबेटीहरू विदेशी भूमिमा रुनु पर्दैन म ग्यारेन्टीका साथ भन्न सक्छु किनकि हामीलाई थाहा छ त्यो आँसु कसरी पुस्ने हामी गरेर देखाउँछौँ यहाँ वर्षौँसम्म सुकुम्बासीहरूलाई भोट हाल्ने साधन र मेसिन मात्र बनाइएको छ उहाँहरूको समस्या समाधान हुन्छ भनेर चुनावमा आएर झुटो बाचा दिइएको छ म यहाँ उभिएर बाचा गर्न चाहन्छु कि यो समस्याको स्थायी समाधान गर्नको निमित्त अहोरात्र खटेर हामी तपाईँको पक्षमा उभिनेछौँ कोही गलत छन् भने
गलतको विरुद्धमा हिजो पनि हामी गर्जिएका हौ आज पनि गर्जन छौ तर तपाईको अधिकारको सुनिश्चितताका लागि हामी तपाईको तर्फ बोल्ने छौ तपाईले आफ्नो हक अधिकारको लागि आफ्नो लाल पुर्जाका लागि आफ्नो घरका लागि तपाई हिजो लडिरहनु भयो ठाउँ ठाउँ पुग्नु भयो मिडियामा पनि आउनु भयो राजनीतिक दलहरुको कार्यालय जानुभयो नेताहरुको घर घरमा पुग्नु भयो तपाईको आवाज कसैले सुनेन अब तपाईले दिनुभएको जनप्रतिनिधि ओमजी याउ बिनु भएको छ हाम्रा जनप्रतिनिधिले अब तपाईको कुरा सुन्न तपाईको घरमा आउने छन् तपाई आउने होइन तपाईको घरमा आउने संयन्त्र आउने हो हामी चुनावका बेलामा घर घर गएर नमस्ते गर्ने चुनावका बेलामा तारा झार्ने अनि चुनाव जितिसकेपछि बंगारा झार्ने राजनीति हामीबाट हुँदैन ढुङ्ग भएको छ हामीहरु चुनावका बेलामा कति ठाउँ आउन सक्छौ सक्दैन थाहा छैन आज जस्तै हामीले कुराउनु पर्यो हामी सबै घर सबै ठाउँमा पुग्न सक्छौ सक्दैन थाहा छैन तर याद राख्नु होला रेकर्ड गरेर राख्नु होला कि यस ठाउँमा भएका हरेक घर घरको समस्या त्यहाँ भएका हरेक मान्छे थिचोमिचो र अन्यायमा पर्नु भयो भने हाम्रा उम्मेदवारले चुनाव जिते पनि नजिते पनि तपाईको सेवा गर्ने छन् यो म वाचा गर्न चाहन्छु यो म वाचा आजलाई दिएर गर्न चाहन्छु माटोमा उभिएर धेरैले ताता राता भाषणहरु दिएर गए तपाईसँग आश्वासनको कमी छैन वाचाको कमी छैन कयौं वाचाहरु तपाईले सुन्नुभयो कयौं बाबाआमाहरु हुनुहुन्छ म उहाँहरुको दीर्घ जीवनको कामना गर्न चाहन्छु उहाँहरुको दीर्घायु होस् भन्ने चाहन्छु उहाँहरुलाई रोग व्याधि नलागोस् भन्ने चाहन्छु तर समय काल परिस्थितिले के था हामी सबै मध्ये जो कोहीको पनि यो अन्तिम चुनाव हुन सक्दछ अलिकति उमेर भगिसकेका बाबाआमाहरुलाई त चुनावमा भोट हाल्न जान नै नमिल्ने पनि हुन सक्ला अर्को चुनावमा त्यसकारणले सम्भवतः यो अन्तिम चुनाव पनि हुन सक्छ र अनि कयौं मेरा भाइबहिनीहरु यहाँ हुनुहुन्छ कयौं भाइबहिनीहरु यहाँ म देखिरहेको छु उहाँहरुको यो पहिलो चुनाव हो यो पहिलो चुनाव र अन्तिम चुनाव बीचको महासंग्राम हो यस पटकको निर्वाचन हामी यस पटक आफ्नो भाग्य यस पटक हामी हाम्रो भाग्य लेखेरै छाड्छौं तपाईहरुको साथ लिएर तपाईहरुको साथ दिएर यस पटक हामी बदलेरै छाड्छौं संसारका कयौं हरितन्नम देशहरु समृद्धिको शिखरमा पुगेका छन् स्रोतै स्रोतले सम्पन्न हाम्रो देश हरितन्नम भएको छ यो कसले बनायो जसले बनाएको भए पनि पानी मुनि गए पनि छोड्दैनौ यो म वाचा गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ अब हामीले भन्नुपर्ने कुरा धेरै कम छ र गर्नुपर्ने काम असाध्यै धेरै छ र गर्नुपर्ने काम धेरै भइरहेछ यहाँहरूलाई म जानकारी के गराउन चाहन्छु भने आज भर्खरै हामीले वाचा पत्र सार्वजनिक गरेका छौँ त्यो वाचा पत्रमा हामीले अब गर्नुपर्ने र गर्न सकिने कुराहरूलाई अगाडि ल्याएका छौँ सँगसँगै हामी देशैभरि विभिन्न क्षमतावान योग्य उम्मेदवारहरूका साथमा उपस्थित भएका छन् र धेरैले भन्नुहुन्छ एक्लै गएर के हुन्छ एक्लै होइन यहाँ तपाईँ देख्नुहुन्छ हाम्रा होनहार उम्मेदवारहरू हामी एक्लै छैनौँ यो पटकको संसदको संसद साँच्चै नै नेपाली जनताले चाहेको संसद हुनेछ देशैभरिबाट यस्ता होनहार युवाहरू त्यो देश बनाउनको निमित्त संसदमा प्रवेश गर्नेछन् त्यसका लागि हामीसँग एउटा भन्दा दुईटा उपाय छैन मतपत्रमा जहाँ जहाँ घन्टी देखिन्छ त्यहाँ त्यहाँ छाप लगाउने बस बाँकी काम हामी गर्छौँ बाँकी दिनमा हामीलाई सद्भावले मात्र पुग्दैन सामाजिक सञ्जालमा गरिएको सेयर लाइकले मात्र पुग्दैन तपाईँले दिनुभएको माया आशीर्वादले मात्रै पुग्दैन र त्यो नभई पनि हुँदैन तर सुनेर महत्त्वपूर्ण कुरा भनेको चुनाव चिन्हमा भोट नै हो भोट बाहेक अर्को विकल्प छैन हामीले वर्षौँ देख्यौँ हामीले धेरै लामो समयसम्म पुग्यौँ कि हामी अब यसैका निरन्तरता दिन सक्छौँ कि जे भइरहेको छ त्यो सही भइरहेको छ आज हामीले जोड चौतारो हरेक ठाउँमा यही नै भन्यौँ कि जे भइरहेको छ ठिक भएको छैन यस पटक इतिहासमा पहिलो पटक विभिन्न पेसा र व्यवसायमा रहेका यो देशलाई माया गर्ने विभिन्न व्यक्तिहरू इतिहासमा पहिलो पटक विभिन्न पेसा र व्यवसायमा जमेर अडिएर बसेका मान्छेहरू यो देशको चिन्ता गरेर यो मैदानमा आएका छन् होनहार युवाहरू यो मैदानमा आएका छन् राजनीतिको फोहोर सफा गर्छु भनेर आएका छन् यो ऐतिहासिक अवसर हो यो अवसरलाई सिङ्गो देशले लिनुपर्नेछ यसलाई अवसरको रूपमा लिनुपर्नेछ र हामी प्रतिबद्ध भएर यहाँहरू समक्ष आएका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी चुनावी सभाहरूमा पनि तपाईँहरूसँग सहभागी हुनेछौँ हाम्रा सम्पूर्ण उम्मेदवारहरू जो तपाईँको घर दैलोमा आउनुभएको छ उहाँहरूले तपाईँहरूलाई काम गर्न सकाए बाचा प्रस्तुत गर्नुहुनेछ उहाँहरूले आफ्नो काम पाइनेछ र आफू कसरी नागरिकको सेवक बन्नेछ भन्ने कुरा तपाईँहरूलाई बताउनुहुनेछ हाम्रा उम्मेदवारहरू चाहे निर्वाचनमा
विजयी हुन वा नहुन अब तपाईहरुको जीवनसँग उहाँहरुले आफ्नो नाता गाँसिसक्नु भएको छ हरेक उम्मेदवार जो निर्वाचन क्षेत्रसँग सम्बन्धित भएर आउनु भएको छ त्यस निर्वाचन क्षेत्रका जनताको सर्वप्रथम त्यस निर्वाचन क्षेत्रका नागरिकले भएको ती मन्दमा हामीलाई मत दिनु भएन भने हाम्रो उपस्थिति न्यून हुनेछ र न्यून उपस्थितिमा पनि हामी आफ्नो प्रतिबद्धता छोड्दैनौ तर तपाईले चाहनु भयो भने यस पटक नेपालले एउटा यस्तो संसद पाउनेछ यस्तो प्रतिनिधि सभाको दृश्य पाउनेछ जहाँ वास्तविक नेपाली जनताको प्रतिनिधित्व हुनेछ यतिका वर्ष हामीले टुलु टुलु हेर्यौ चित्त बुझे पनि चित्त नबुझे पनि हामीले निरन्तर केही चिन्हहरूमा भोट हाल्दै आयौँ र त हामीले नफेरेका कारणले हाम्रो गाउँ सहर टोल हाम्रो भाग्य भविष्य हाम्रा बालबालिकाको भविष्य केही पनि फेरिएन किनकि हामी नफेरिकन यो फेरिनेवाला छैन अब फेरिनका लागि तपाईँसँग विकल्प छ त्यो पनि सङ्कल्प सहित हेर्नु होला यहाँ उभिएका मानिसहरू जो यो क्षेत्रमा काम गर्नका लागि प्रतिबद्ध भएर आएका छन् यस्ता उम्मेदवारहरूलाई यसपटक तपाईँहरूले सिटाएर पठाउनु भयो भने हामी तपाईँले महसुस हुने गरी काम गरेर देखाइदिनेछौँ र मेरो सवालमा यहाँहरूलाई थाहै छँदै छ म काम गर्छु मौका दिनुहोस् भनेर चुनावमा उठेको होइन चुनावमा उठ्नुभन्दा धेरै अगाडिको कुरा राजनीतिक दलमा लाग्नुभन्दा धेरै अगाडिको कुरा हो हर गाउँका जनतालाई जे परे पनि तपाईँको साथमा तपाईँको पक्षमा हिजो तपाईँको न्यायको लागि लड्दै गरेको मान्छे हो मेरो लागि यो नयाँ चिज होइन भूमिका मात्र नयाँ हो अझ प्रभावकारी बनाउनको निमित्त म मैदानमा आएको छु र कसैले भन्नुहुन्छ एक्लै गएर के गर्नुहुन्छ अब तपाईँ भन्नुहोस् यी होनहार युवाहरू र यहाँ उभिएका तपाईँ आम दाजुभाइ दिदीबहिनीहरू के हामी एक्लै छौँ यो हामीले यसपटक देखाउनु पर्नेछ यसपटकको संसदमा जति पनि घन्टी बाहक उम्मेदवार हुनुहुन्छ ती सबै उम्मेदवारहरूलाई समानुपातिकमा सहित तपाईँले मतदान गरेर पठाउनु हुनेछ तपाईँको विश्वासलाई हामी कायम राख्नेछौँ तपाईँले जुन माया र विश्वास दिनुभएको छ आफ्नो अमूल्य मत दिनुभएको छ हामी त्यसलाई आफ्नो ठुलो सम्पत्ति सम्झेर संरक्षण गर्नेछौँ एक एक भोटको जवाब दिनका लागि हामी छौँ आज मत माग्नका लागि भोट माग्नका लागि घर घरमा चोक चोकमा आउने होइन त्योभन्दा बढी उम्मेदवारले त्यस पछाडि निर्वाचन पछाडि तपाईँको घरमा आउनुहुनेछ हरेक उम्मेदवारलाई म यहाँ छातीमा हात राखेर वाचा गर्न लगाउँछु कि तपाईँले यस क्षेत्रको सेवाका लागि आफूलाई समर्पित गर्नुहुनेछ यो माटोलाई यहाँका मानिसलाई तपाईँहरूले कहिले पनि धोका दिनुहुने छैन छातीमा हात राखेर तपाईँले यो चोकमा आज वाचा गर्नुपर्नेछ यो वाचा यसको हिसाब तपाईँले माग्नु होला यदि तपाईँले दिनुभएको हिसाब मिलेनछ भने म फेरि यहाँ आउनेछु र यो हिसाब तपाईँहरूलाई माग्नेछु उपस्थित दाजुभाइ दिदीबहिनीको अन्त्यमा म यति भन्न चाहन्छु कि जिताएर पठाउने जिम्मा तपाईँको जिताएर पठाएपछि यो ठाउँको हितमा र देशको हितमा काम गराउने जिम्मा मेरो यो ग्यारेन्टी आज यो चोकमा उभिएर मैले दिएको छु हाम्रा उम्मेदवारहरूले भोलिका दिनमा राम्रो काम कति गर्न सक्छन् त्यो म आज भन्न सक्दिनँ तर नराम्रो काम एउटा पनि गरेछन् भने त्यसको जिम्मेवारी म लिन्छु मेरो जिम्मा म लिन्छु र जवाब म दिन्छु म यति विश्वस्त यहाँ गर्न चाहन्छु र अब यो चोकबाट हामी केही बेरमा निस्किनेछौँ यो साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद एउटा कुरा नबिर्सनु होला तपाईँले भोट नहालिकन हामी संसदमा पुग्न सक्दैनौँ तपाईँको भोट बिना हामीलाई परिवर्तन गर्न गाह्रो हुन्छ तपाईँको भोट नभइकन हामीले जुन सपना देखेका छौँ त्यो सपना पुरा गर्न हामीलाई गाह्रो हुन्छ तपाईँलाई लाग्दो भोट खेर जाने हो कि भनेर भोट त अहिलेसम्म खेर गएको थियो अब चाहिँ खेर जाँदैन भोट अब सबै पर्छ हामी औपचारिक रूपमा प्रचार प्रसारमा निस्किएका छौँ हुन त हाम्रो प्रचार प्रसार आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ उहाँहरूलाई थाहा छ परिवर्तन आवश्यक छ र परिवर्तनको यो आवश्यकतालाई हामीले अगाडि सारेका छौँ भन्ने कुरा सबैले थाहा पाउनु भएको छ बुझ्नु भएको छ यहाँहरूलाई राम्रोसँग थाहा छ कि यहाँहरूले चोक चौतारोमा यिनै ठाउँहरूमा भनिरहनु भएको छ कि राजनीति ठिक दिशामा गइरहेको छैन युवा पुस्ताले र नयाँ पुस्ताले यसको नेतृत्व लिनुपर्छ भनेर यहाँहरूले ठाउँ ठाउँबाट भन्दै र बताउँदै आइरहनु भएको कुरा हो तर
हामी त्यसमा ठुलो ठुलो हेरेर प्रश्न सक्ने पुस्ता होइनौ राजनीति भित्रको व्यतितिलाई अन्त्य गरेर आउँदै गरेको पुस्ताका लागि एउटा सुन्दर भविष्य कोर्नको निमित्त हाम्रो पुस्ता तयार छ र हाम्रो पुस्ता यसपटक कम्मर कसेर आएको छ भन्ने कुरा हामीले विभिन्न कार्यक्रमहरूमा बताउँदै पनि आएका छौँ र अब औपचारिक रूपमा हामी चुनावको प्रचारमा आएका छौँ र यस क्षेत्रका सम्पूर्ण मतदाता महानुभावहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि मैले तपाईँहरूलाई साँच्चै नै एउटा यस्तो क्षेत्रको बासिन्दाको रूपमा पाएँ जहाँ विराजभक्त श्रेष्ठ जसको मन हार मान्छे राजनीतिमा आएको छ र उसले तमाम व्यक्तिहरूका विरुद्ध डरो भएर खडो भएर बोल्न सक्ने हिम्मत राखेको छ र मलाई पार्टी सभापतिका हैसियतले घन्टी चुनाव चिन्हमा विराजभक्त श्रेष्ठ जस्तो व्यक्तिलाई यहाँ खडा गर्न पाउँदा गर्वको महसुस भएको छ र मलाई थाहा छ यहाँका मतदाताहरूले यही गर्वको अनुभव गर्नुहुनेछ अहिले यसपटक मात्र होइन अब चुनावमा गएर म काम गर्छु भन्ने मात्र होइन प्रमाणित गरेर जहाँ समस्या नै समस्या थियो त्यो समस्या नै समस्या भएका ठाउँमा पनि आफ्नो उपस्थितिलाई सबैभन्दा जोरदार बनाएर प्रस्तुत गरेका विराजभक्त श्रेष्ठ यो पुस्ताको नेतृत्व गर्ने एक होनहार व्यक्ति हुन् र यो अवसर हो मैले यो अवसरलाई त्यो ठाउँको मात्र अवसरको रूपमा लिएको छैन सम्पूर्ण नयाँ पुस्ताको अवसरको रूपमा लिएको छु आज विराजभक्त श्रेष्ठ जस्ता मान्छेहरू संसदमा गइरहँदा युवा पुस्तालाई आश लाग्नेछ र भरोसा लाग्नेछ हो नेपालको राजनीति साँच्चै नै सही मार्गमा आउन लागेको रहेछ अब नेपालको राजनीतिले सही मार्ग समाउनेछ भन्ने कुरामा म निर्धक्क भएको छु यो सन्देश एउटा व्यक्तिको उम्मेदवारी होइन एउटा व्यक्तिको विजय पराजयको कुरा होइन यो एउटा पुस्ताको आवाज हो विराज पुस्ताको आवाज हो व्यक्ति विरुद्ध लड्ने मान्छे हो संपदा संरक्षणका मुद्दाहरूमा सबैभन्दा चट्टानी अडाल लिएर उभिएको विराजभक्त श्रेष्ठ जस्तो मान्छेलाई उम्मेदवारका रूपमा पाउनुहुने यो क्षेत्रका सम्पूर्ण महानुभावहरूलाई म अहिले नै बधाई दिन चाहन्छु किनकि यस्ता युवाहरू यस्ता सक्षम मान्छेहरू राजनीतिमा आएपछि बल्ल राजनीतिभित्र आशा पलाउँछ भरोसा पलाउँछ त्यो भरोसाको संवाहक र घन्टी वाहक विराजभक्त श्रेष्ठलाई म जितका लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु सम्पूर्ण मतदाता महानुभावहरूलाई यो अवसरलाई नगुमाउन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु देशैभरिका हाम्रा भक्तिमान उम्मेदवारहरूलाई सम्झिनुहुन अनुरोध गर्न चाहन्छु कतिले भन्नुहुन्छ एकजना दुईजना गएर के हुन्छ हुन त बागमती प्रदेशमा एकजना विराजभक्त श्रेष्ठ नै भारी भएको हामीले देखिसकेका छौँ त्यस कारणले एकजनाले के गर्छ भन्ने कुरा कसैलाई शङ्का लागे कसैलाई एकजना मान्छेले के गर्छ भन्ने कुरा कसैलाई शङ्का लागे विराजभक्त श्रेष्ठको प्रस्तुति र उपस्थिति हेर्नु अनि त्यहाँबाट थाहा हुन्छ र अब हामी एउटा छैनौँ अब हामी एक्लो छैन हामी देशैभरि 130 जना होनहार नयाँ पुस्ताका मान्छेहरू छौँ जो यो देशको राजनीतिलाई सही मार्गमा लिएर जानको निमित्त तयार भएर आएका छौँ अघिल्लो पुस्ताका सम्पूर्ण नेताजीहरूलाई राजनीतिक दलहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ यहाँसम्म ल्याउनु भयो यहाँसम्म उहाँले डोराउनु भयो अब यो अभिभार यो जिम्मेवारी लिन हाम्रो नयाँ पुस्ताको काँध तयार छ तम तयार भएर आएको छ हामी उहाँहरूलाई धन्यवाद दिँदै अब अगाडिको बाटो समृद्धिको बाटो र सुशासनको बाटो हामी कोर्छौँ हामी बनाउँछौँ अनि तपाईँहरूले ससम्मान हेर्न पाउनुहुनेछ कि जब नयाँ पुस्ताले राजनीतिमा हस्तक्षेप गर्यो तब मात्र नेपालले काया पलट गर्यो भन्ने कुरा हाम्रा पुस्ताले हुर्केर गरेको पुस्ताले पढ्न पाउनेछन् देख्न पाउनेछन् हामी त्यो प्रतिबद्धतासहित त्यो मैदानमा आएका छौँ धन्यवाद जति पनि साथ सहयोग गर्नुभएका साथीभाइहरू हुनुहुन्छ यी युवाहरू सुस्फूर्त रूपमा आएका हुन् यी युवाहरूलाई यो देशको माया छ यो ठाउँको माया छ यस कारणले यी युवाहरू विराजभक्त श्रेष्ठ जस्ता मान्छेलाई संसदमा लिएर जान चाहन्छन् कसैको व्यक्तिगत माग छैन यहाँ कोही कसैलाई आफ्ना लागि केही चाहिएको होइन हुर्कदै गरेको पुस्ताका लागि राम्रा नीतिहरू बनाउन सकियो भने यो मुलुक आफैमा स्वर्ग भएको यो मुलुक बिग्रन हामी दिँदैनौँ भनेर प्रतिबद्ध भएर आएका मान्छेहरू हौँ हामीलाई व्यक्तिगत लाभ केही पनि चाहिएको छैन र यसपटक देशैभरिबाट एउटा लहर आएको छ स्थानीय निर्वाचनले एकपटक नयाँ पुस्तालाई हेर्दा के हुन्छ भन्ने कुराको सङ्केत जनाऊ घन्टी बजाइसकेको छ काठमाडौँले बजायो धरानले बजायो थनगढीले बजाएको छ अब काठमाडौँका हरेक निर्वाचन क्षेत्रमा फेरि पनि बज्नेछ र त्यो घन्टी कान कानमा पुग्नेछ र हामी भन्नेछौँ घन्टीमा भोट भ्रष्टाचारीलाई चोट हामी बारम्बार भनिरहेछौँ अब यो र्याली
अगाडि पढ्ने छ मैले अन्य विभिन्न उम्मेदवारहरुका पक्षमा वार सँगसँगै उभिनु पर्ने छ देशैभरिका उम्मेदवारहरुका पक्षमा उभिनु पर्ने छ यहाँ रहनु भएका तपाईका आफन्त नातागोता देशभर रहनु भएको छ सबैलाई भनिदिनु होला समानुपातिकमा पनि घण्टी प्रत्यक्षमा पनि घण्टी यसबाट घण्टी बाहेक अर्को कुनै विकल्प छैन अर्को विकल्प कोही भए हामीलाई भन्दिनुस् हामी त्यतै जान्छौं तर हामीले देखेनौं अब कसै न कसैलाई कुनै न कुनै बिन्दुमा गएर पत्याउनै पर्छ विश्वास गर्नै पर्छ विश्वास गर्ने अर्को समूह अर्को दल हामीले देखेनौं भएका स्थापित दलबाट भएन त्यसकारणले अब हामी गर्छौं भनेर हिम्मत र आट गरेर आएका छौं समानुपातिकमा पनि घण्टी प्रत्यक्षमा पनि घण्टी यस पटकको मतपत्रमा घण्टी नै घण्टीमा भोट गरेर यहाँले नमस्कार यहाँ सबैलाई उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरु आजबाट औपचारिक रूपमा निर्वाचनको प्रचार प्रसारमा हामी आएका छौं घण्टी चुनाव चिन्ह बारे यहाँले कति थाहा पाउनु भएको छ हाम्रा उम्मेदवारहरूको बारेमा कति थाहा पाउनु भएको छैन म यसै भन्न सक्दिनँ तर अब भने हाम्रो प्रचार प्रसारको जिम्मा तपाईँहरूले लिनुपर्नेछ हामी यस पटक परिवर्तन गरेरै छाड्ने अठोट र आँटका साथ मैदानमा आएका छौँ मलाई विश्वास छ यहाँहरू सबैले हामीलाई मद्दत गरिदिनुहुनेछ प्रचार प्रसार गर्नको निमित्त हामी कुनै अनैतिक ढङ्गले कहीँ कतैबाट चन्दा असुलेर त्यस्तो प्रचारहरू गर्न चाहदैनौँ आम नागरिकले आफूले इच्छाले दिएका कुराहरूलाई पारदर्शी रूपमा राखेर हामीले आफ्नो अभियानलाई सुरु गरेका छौँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू देशैभरि 130 जना उम्मेदवारहरूका साथमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको छ यहाँहरूलाई थाहा छ विभिन्न ठाउँमा तपाईँहरूले विभिन्न असन्तुष्टि व्यक्त गर्दै आउनुभएको थियो तपाईँहरूले विभिन्न ठाउँमा व्यक्त गर्नुभएको असन्तुष्टिलाई हामीले अब ब्यालेट बक्सबाट मात्र सुधार्न सकिन्छ भन्ने सोचेर हामी यो मैदानमा उभिएका छौँ हामीसँग अर्को कुनै उपाय नै छैन हामी सुन्दछौँ यी निर्वाचनलाई विभिन्न ढङ्गले प्रभावित पारिन्छ अरे निर्वाचनको अन्तिम समयमा आम मतदाताको विचार फेरिन्छ अरे आम मतदातालाई विभिन्न प्रलोभन देखाइन्छ अरे हामी यसपटक हेर्न चाहन्छौँ कि नेपाली मतदाताको विवेकमा गरिएको यो प्रहार यसपटक हामी हेर्न चाहन्छौँ नेपाली मतदाता सधैँ प्रभावित हुँदैनन् नेपाली मतदाताहरू यसपटक परिवर्तन गरेरै छान्ने अठोटका साथ आएका छन् यो हामीले निर्णय गरेका हौँ यसपटक हामी आम जनताको साथमा हामीसँग जे छ त्यही पारदर्शी रूपमा जानेछौँ हामीले हाम्रो हिसाब किताब हाम्रो वेबसाइटमा स्पष्ट रूपमा राखिसकेका छौँ हामीलाई कहाँबाट कति पैसा आयो र कहाँ कहाँ हामीले खर्च गर्यो भन्ने कुरा स्पष्ट राखेका छौँ पारदर्शी रूपमा राखेका छौँ प्रत्येक 3 महिनामा नेपाली जनतालाई हिसाब बुझाउने बाचा पनि हामीले गरेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू आजबाट हामी आफ्नो बाचा पत्र सार्वजनिक गर्दैछौँ बोलीचालीको भाषामा त्यसलाई घोषणा पत्र पनि भनिन्छ त्यो बाचा पत्र त्यसका अक्षरहरू निर्जीव अक्षरहरू होइन हामीले गर्नुपर्ने र गर्न सक्ने शब्दहरू हुनेछन् र त्यसको सार्वजनिक आज हामी 11 बजे गर्दैछौँ र यहाँहरूसँग यो जमघट यो भेटघाट गर्नको निमित्त आज हामी यहाँ आएका छौँ र यसलाई निरन्तरता आजबाट हामी दिनेछौँ हाम्रा उम्मेदवारहरू तपाईँसँग जोडिनुहुनेछ र सबै उम्मेदवारहरूले आफ्नो चुनावी क्षेत्रमा तपाईँसँग भेटघाट गर्नुहुनेछ आफ्ना बाचा पत्रहरू तपाईँहरूसँग चाहिँ सार्वजनिक गर्नुहुनेछ तपाईँले चाहनुभयो भने ती बाचा पत्रमा हस्ताक्षर लिन सक्नुहुनेछ ल्याक्चा लिन सक्नुहुनेछ किनभने अब नेपाली नागरिकलाई बाचा गरेर त्यो बाचा भुल्ने दिन गए यसर्थमा यहाँहरूलाई यति जानकारी गराउनको निम्ति यहाँ म उपस्थित भएको छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू म चितवन क्षेत्र नम्बर 2 पुगेको छु अन्य विभिन्न उम्मेदवारहरू विभिन्न निर्वाचन क्षेत्रमा यहाँ रहनु भएको छ हाम्रा उम्मेदवारहरू समानुपातिकतर्फ अत्यन्त सक्षम सबल उम्मेदवारहरू हुनुहुन्छ यी सबै कुरा हामीले विभिन्न माध्यमबाट सार्वजनिक गरेका छौँ अहिले यो मञ्चमा पनि हाम्रा कयौँ उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबै आआफ्नो क्षेत्रबाट एउटा यो समाजलाई योगदान दिनुभएका मान्छेहरू हुनुहुन्छ जान्नेलाई छान्ने नारासहित हामी जान्ने मानिसहरूका साथमा मैदानमा आएका छौँ कतिले भन्नुहुन्छ एकजना दुईजनाले गएर के हुन्छ एक दुईजनाले गर्दा के फरक पर्छ र भन्नुहुन्छ यहाँहरूलाई थाहा छ एकजनाले मात्र घन्टी बजाउँदा पनि कत्रो ठुलो प्रभाव पर्छ र सञ्चार माध्यममा यहाँहरूलाई थाहा छ मैले
headline lai, aflo headline lai, tapi orang itu kau pilih lai aflo headline banaya lah. Ikhlas jatrah gori kau manciu, kau ikhlas jatrah gorda, aja tapi orang itu faham nasung, tapi orang sungguh, kau tidak nazi banya, aja udah rajinik dolgar rumah kuda banya kusung. Kesekap sama, itu kau ini punya manci ikhlas udah ina, jauh jasli sabkar mas suruh gorsa, kes punya manis suruh, jodih nih un, ini koseli malai, ikhlas bansa bani, mau war lai, yuk hidup lah tapi orang dikhawatir tangan suruh, desa beri ganti kalau lagi aye kau lawar dikhawatir tangan su, endos, kami ikhlas sayno, Nepal ini jangan taruh kami sana. Gari rai ka manchu banda kai kotei bani kom sainan kito paiabi apau mesa paiabi kema sopu mesa upastit tazubai diri bani yaru aza sarzeni karni pasa potra matra baina pasa gornu banda ogari bani ami aapno chetra bata kam gari aai ka manchu yaru ami le aapno chetra bata soktu yurdan pruri aai ka ami i manchu yaru ya tapai sungo di umedwar proteksi tapai ka di umedwar masungo ronu baik sok bani sparazi diji ro kishi sparazi ami sungo ronu baik sok Paris, Prajuriji, Lee, Yuk Disko Astantra Kalagi, Kunina Kunina Yugdan Dino Kunimita, Yahabata, Kine Kei Samanaru, Idesma Summit, Iria Karni Kam, Gardia Aonu Bhaeko Chha, Saro Thulo Yugdan, Wahanle Didai Aonu Bhaeko Chha, Shishi Thanaji, Jasle Shiksha Kshetrama, Thulo Yugdan Dino Bhaeko Chha, Shiksha Kshetrama, Thulo Yugdan Dino Bhaeko Chha, Teach for Nepal Jasto Sansthala Agadi Badhaera, Nepalko Shiksha Ko जेलमा परेका आमा बुवाका छोरा छोरीहरुलाई बालबालिकाहरुलाई उच्च शिक्षा दिएर उहाँको रहन सहनमा ध्यान दिएर उहाँले एउटा ऐतिहासिक कार्य गर्नु भएको छ उहाँका उहाँलाई देख्नेबित्तिकै उहाँको कामलाई बुझ्नेबित्तिकै सम्मानले शिर झुक्छ त्यति धेरै योगदान यो माटोलाई दिनु भएको छ इन्दिरा जीले हामीलाई गर्व छ अन्य धेरै हुनुहुन्छ मैले नामहरु बताइरहनु जादाखेरि नामहरु केही छुट्न जाला तर उहाँहरु सबैजनाको टिम लिएर हामी यो मैदानमा उत्रिएका छौं बस यति भन्न चाहन्छु कतिपय ठाउँमा मैले सुनेको छु एक ठाउँमा मात्र Ami imandarita ka sath kaam garera ami natija dina tam tayar bhayera aayeka chhau ra maile bhandai aayeko chu samaj ko paribesh yesto chha ki ami kahi na kahi katai na katai kunai na kunai rajnitik dal sanga aasha rakhchhau bharosa rakhchhau sambandha jodeka chhau bhavanatmak sambandha pani chha koi sadasya hununcha hola yes patak tapaile dal pherne hoina mat matra pherne ho mat napherikan hamro bhagya pheridaina dal tapaile aairanu aafno dal ma aairanu hamilai तपाईहरुको दलप्रति सम्मान छ तपाईहरुको दलको विचार आदर्श सिद्धान्त सबैप्रति हाम्रो सम्मान छ तर यस पटक तपाईहरुले आफ्नो दल होइन उम्मेदवारलाई हेरेर घन्टी चुनाव चिन्हमा मतदान गरेर हामीलाई अगाडि बढाउनको निमित्त मदत गर्नुहुनेछ आज म यो भाइलाई यही छोट्याउँछु अर्को ठाउँमा हामी पुग्नु पर्नेछ तर हाम्रा हरेक उम्मेदवारहरु तपाईसँग घर दैलोमा आउनुहुनेछ तपाईसँग कुराकानी गर्नुहुनेछ तपाईले मत नदिइकन परिवर्तन आफै हुने कुनै सम्भावना छैन हामीले वर्षैभरि पाँच वर्षसम्म निरन्तर भनेकै कुराहरू हो कि भएन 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 तपाईले भएन भन्नुभएको छ हामी विकल्प लिएर संकल्प सहित आएका छौँ आफ्नो क्षेत्रमा यो संसारको कुनै पनि ठाउँमा कुनै पनि कुनामा कुनै पनि काम गर्नका लागि योग्य कयौं मान्छेहरू यो अभियानमा जोडिनु भएको छ उहाँहरूका लागि संसारका जुनै पनि ठाउँमा
रातो कार्पेट ओछ्याएर स्वागत गर्न सक्ने योग्यता छ तर ती सबै योग्यताहरूलाई एकातिर पन्छ्याएर ती सबै आफ्नो व्यक्तिगत लाभ हुने कामलाई एकातिर पन्छ्याएर यसका जुझारु मान्छेहरू यो देश बनाएर छोड्ने अठोटका साथ यो मैदानमा आएका छन् इतिहासले यस्ता मान्छेहरूलाई मैदानमा फेरि ल्याउँछ ल्याउँदैन थाहा छैन इतिहासले यस्ता मान्छेहरूलाई डाक्टर प्रणय सिसिल गणेशजी जस्ता र इन्दिराजी जस्ता अन्य धेरै साथीहरू जस्ता उम्मेदवारलाई राजनीतिमा आउनको लागि भोलि प्रेरणा दिन्छ दिँदैन थाहा छैन तर यस पटक अवसर आएको छ कि यस्ता होनहार मान्छेहरू आफ्ना सारा काम छोडेर यो देशको राजनीतिलाई ठिक गर्छु र आउँदै गरेको पुस्ताका लागि ज्यान दिएर काम गर्छु दिलो ज्यान दिएर काम गर्छु भनेर आउनु भएको छ यो अवसर हाम्रा लागि अवसर होइन यो अवसर अमूर्खले गरेका हाम्रा पुस्ताका लागि अवसर हो हामी कसैको पनि व्यक्तिगत माग छैन हामी व्यक्तिगत रूपमा हाम्रो कसैको पनि केही चाहना छैन हामीले केही माग्नु नै छैन हामीलाई केही व्यक्तिगत रूपमा चाहिएको छैन तपाईँको चाहना तपाईँको माग तपाईँको आवश्यकतालाई हाम्रो आवश्यकता भएर हामी तपाईँको प्रतिनिधि बन्न चाहन्छौँ र यसको प्रतिनिधि बन्न चाहन्छौँ जहाँ तपाईँको वास्तविक प्रतिनिधित्व होस् आज यो भेटघाटलाई केही छुट्याउन चाहन्छु घन्टी चुनाव चिन्हलाई नबिर्सनु होला अर्को कुनै उपाय भए अर्को कुनै ठाउँ भए अर्को कुनै तरिका भए अर्को कुनै विधि भए अर्को कुनै पद्धति भए हामीलाई बताउनुहोस् हामी तपाईँले भनेको बाटोमा हिँड्न तयार छौँ यदि होइन भने एकपटक हाम्रै हामीले भनेको बाटोमा मात्र एकपटक हामीलाई हामीले भनेको बाटोमा हिँडिदिनको लागि हामीलाई मद्दत गर्नुहोस् हामी इमान्दारीपूर्वक तपाईँहरूसँग जोडिनेछौँ भन्दै अहिलेलाई म यहाँबाट बिदा चाहन्छु आज 11 बजेबाट हामीले हाम्रो बाचा पक्ष सार्वजनिक गर्नेछौँ विभिन्न अवसरमा तपाईँहरूसँग निरन्तर भेट हुने नै छ यदि तपाईँहरूले भोट हालिदिनु भएन भने हामी अगाडि बढ्न अत्यन्त कठिन हुन्छ हामीलाई माया गर्ने हामीलाई सद्भाव गर्ने र हामीलाई विश्वास गर्ने हामीलाई अगाडि बढाउने एउटै मात्र उपाय हो घन्टीमा भोट घन्टीमा भोट घन्टीमा भोट र यो घन्टीमा भोट भनेको भ्रष्टाचारीलाई चोट पनि हो नमस्ते उपस्थित र यहाँबाट सुनिरहनु भएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आजबाट हामी औपचारिक रूपमा आफ्नो चुनावी प्रचारमा अगाडि आएका छौँ र आजैबाट हामी हाम्रो वाचा पत्र पनि सार्वजनिक गर्दैछौँ जसलाई चलन चल्तीको भाषामा घोषणा पत्र भनिन्छ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी ठाउँ ठाउँमा पुगेर तपाईँहरूलाई जगाउन चाहिरहेका छौँ राजनीति केही मान्छेहरूले मात्र गर्ने हो र राजनीतिको स्वरूप यस्तै हो भनेर जुन एउटा छाप छोडिएको छ त्यसलाई परिवर्तन गर्नको निमित्त हामी राजनीतिभन्दा बाहिरका मान्छेहरू उपस्थित भएर यसपटक राजनीतिलाई ट्र्याकमा ल्याउने कोसिस हामीले गरिरहेका छौँ यो कुनै काम नभएर कुनै लहरमा अथवा पानी धमिलो छ माछा मारिहालौँ भन्नका लागि होइन सोचेर विचार गरेर र योजना बनाएर नै हामी यो मैदानमा आएका छौँ र आज औपचारिक रूपमा हामी विभिन्न ठाउँमा यसै गरी जम्मा हुँदै तपाईँलाई जानकारी गराउन हेरिरहेका छौँ अहिले मसँग गणेश पराजुलीजी यहाँ उभिनु भएको छ यस क्षेत्रका तपाईँका उम्मेदवार अन्य सम्पूर्ण उम्मेदवारहरूका साथमा म आज उपस्थित हुनेछु र धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई आइडिए हुन्थ्यो भनेर भन्नुभएको छ मैले विशेष गरेर यो जिम्मेवारी लिएका हिसाबले धेरै ठुलो अपेक्षा पनि छ तर जहाँ जहाँ घन्टी बाहक हुनुहुन्छ त्यहाँ त्यहाँ म आफै उठेको सम्झिनु पर्नेछ यहाँहरूले त्यहाँ मेरो उम्मेदवारी नै हो मलाई थाहा छ तपाईँको र मेरो नाता टेलिभिजनबाट जोडिएको हुनाले अलिकति प्रगाढ छ अलिकति परिचित छ तर मलाई विश्वास गर्नुहोला हामी 101 उम्मेदवारहरूलाई यहाँ समक्ष खडा गरेर यो मैदानमा आएका छौँ हरेक उम्मेदवारहरूले समाजमा कुनै न कुनै योगदान दिइरहेका छन् हरेक उम्मेदवारहरू मौका पाउने बित्तिकै देशका लागि दिलो ज्यान दिएर काम गर्नका लागि लागि पर्ने उम्मेदवारहरू छन् यो सानो र छोटो भेटघाट हामी अब मैदानमा प्रचार प्रसारमा पनि उभियौँ भन्नका लागि तपाईँलाई जानकारी गराउनको निमित्त र एउटा जनाउ घन्टी दिनका लागि हो विभिन्न चोकमा उभिएर तपाईँहरूलाई हामी यो जानकारी गराउनेछौँ यस पटक परिवर्तनका लागि तपाईँहरूको साथ हामीले खोजेका छौँ तपाईँहरूले भन्नुभएकै हो भएन यो मिलेन तरिका भएन जहाँ पनि नागरिकले दुःख पाए यसलाई ठिक गर्नु पर्यो भनेर तपाईँहरूले ठाउँ ठाउँमा भन्दै आउनु भएको हो विभिन्न ठाउँमा भन्नुभएको थियो चोक चौतारो चिया पसल घर बैठक जहाँ चाहिँ तपाईँले भन्नुभएको थियो तर त्यसका लागि कुनै न कुनै उपाय निकाल्नै पर्ने थियो कसै न कसैले यसको नेतृत्व गर्नै पर्ने थियो नेतृत्व गर्ने कोही मान्छे आइदिएको भए हामी फेरि नेतृत्व गर्नेहरूको साथ लागेर अगाडि बढ्थ्यौँ तर नेतृत्व गर्ने विश्वासिलो भरपर्दा कुनै पनि समूह र व्यक्ति नदेखेपछि हामीले यो आँट आफैले गरेका हौँ हामीलाई यो आँट गर्नमा सघाउने तपाईँहरू हुनुहुन्छ तपाईँहरूको साथ छ भन्ने विश्वास दिएर हामी अहिले आएका छौँ तपाईँ याद गर्नुहोला लगभग 4 महिनाको
अवधिमा हामी 62 वटा जिल्लामा प्रवेश गरेका छौ हाम्रो पार्टी प्रवेश गरेको छ विभिन्न समितिहरू बनेका छन् हामी 130 जना प्रत्यक्ष उम्मेदवार सहित आएका छौ र यसरी यति छोटो समयमा हामीलाई तपाईले दिनुभएको यो माया नेपाली राजनीतिमा एउटा आशाको दियो भनेर बसेको छ र यो दियोलाई हामी जीवन पर्यन्त लिन दिने छैन त्यसलाई जोगाएर राख्ने छौ म यो आशा चुनाव चिन्ह देशै भरिभर
भव्य देखिने अथवा त्यो अलिकति विलासी हो कि भन्ने देखिने बेग्लै कुरा हो तर यसमा हामी अलिकति सचेत छौं सकेसम्म कार्यक्रम ठीक समयमा सञ्चालन गर्ने हाम्रो उद्देश्य छ हामी त्यसमा अडिग रहँदै पनि आएका छौं दुई चार मिनेट कहिलेकाहीँ त्यसमा क्षमा माग्ने बाहेकका अवस्थामा हामी त्यसलाई पनि मनन गर्दै अगाडि बढ्दै आइरहेका छौं हामीले जति पनि सभाहरू गर्यौं त्यहाँ कहीँ पनि मञ्च बनाएर आफू बस्ने र आम नागरिकलाई भइमा राख्ने र नेता चाहिँ आलिशान जस्तो एकदमै धेरै विलासी सोफाहरू जस्तोमा बस्ने र आम नागरिकलाई तल राख्ने कामलाई हामीले बन्देज गर्यौं हरेक ठाउँमा हामीले हाम्रो भाषण भन्दा पहिला आम नागरिकको सपना के हो यो देशका लागि भन्ने कुरा उहाँहरूबाट सुन्यौं आफ्नो परिकल्पनाको देश कस्तो हो भन्ने कुरा उहाँहरूबाट सुन्यौं र हामीले सुन्नुपर्ने आम नागरिककै लागि हो उहाँहरूकै कुरा सुनेर अगाडि बढ्दै हामीले छोटो समयमा 62 जिल्लामा हाम्रो पार्टीलाई विस्तार गर्न हामी सफल भयौँ र जहाँ जहाँ हामी पुग्यौँ सबै ठाउँमा आम नागरिकको कुरालाई हामीले प्राथमिकताका साथ दियौँ हामी आफ्ना भाषण सुनाएर हिँडेनौँ हामीले आम नागरिकको परिकल्पना कस्तो रहेछ भन्ने कुरा सुन्यौँ ताकि हामीलाई यो वाचापत्र तयार गर्न सजिलो होस् वाचापत्रमा हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ ठुल्ठुला कुराहरू छैनन् कतिपय कुराहरू होलान् त्यो ठुला लाग्दा हुन् तर त्यति ठुला होइनन् तिनलाई हामी गर्न सक्छौँ भन्ने सोचेका छौँ मलाई अचम्म लाग्छ आम नागरिकको जब कुरा सुन्दै हामी ठाउँ ठाउँमा पुग्यौँ आम नागरिकको माग सुन्दा अचम्म लाग्छ त्यो अचम्म आज यो वाचापत्र सार्वजनिक गर्ने दिनमा म तपाईँहरू समक्ष साट्न चाहन्छु नागरिकले के मागेका रहेछन् भनेर हामी देशैभरि पुग्यौँ हुन त म यो चुनावमा मात्र देशभर गएको होइन योभन्दा बढी त म आम नागरिकको सेवामा टेलिभिजनमा कार्यक्रम गर्दा नै गएको छु र आम नागरिकका दुःख पीडालाई सार्वजनिक रूपमा राख्दै तिनलाई समाधान गर्ने कोसिस पनि गर्दै आएको छु तर यसपटक अलिकति विशेष भयो राजनीतिक ढङ्गले गइयो अलिकति फरक त पर्ने नै रहेछ जनता के मागिरहेका रहेछन् ठुलै चिज मागेका होला नि त किनभने देशले जनताको इच्छा पुरा गर्न सकेन यत्रो त्याग बलिदानबाट आएको नेता
त्यत्रा त्यत्रो परिस्थितिबाट त्यत्रो झंगार परेर संघर्षको त्यत्रो पहाड उक्लेर आउनु भएको नेतृत्व गर्नबाट यतिका वर्षसम्म देशमा विभिन्न चरणमा शासन प्रणालीहरू चल्यो सरकारहरूमा गए तर कसैले पनि नसकेको कत्रो ठूलो पहाड रहेछ जनता चाहन्छन् चाहिँ के नेपाली जनताको चाहना के रहेछ पुरै गर्न नसक्ने यत्रा त्याग बलिदान गरेका मान्छेले पुरा गर्न नसक्ने अनि हामी जस्ता सिकारुहरू आउनुपर्ने रहेछ चाहिँ के भनेर बुझ्दा जनता बत्ती चाहन्छन् जनता पानी चाहन्छन् जनता पढ्न चाहन्छन् जनता उपचार गर्न चाहन्छन् यो भन्दा बढी खासै केही पनि चाहदैनन् जनताहरू सुरक्षा चाहन्छन् आफ्ना छोरी बेटीहरू सुरक्षित घरबाट निस्किएपछि साँझ सुरक्षित फर्किउन् भन्ने चाहन्छन् अनि पानी चाहन्छन् बिजुली चाहन्छन् मैले भने जस्तै अनि कसैले बिजुली ल्याइदियो भने त चुनाव जित्छ उसले कसैले पानी ल्याइदियो भने त चुनाव जित्छ उसले स्कुल खोलिदियो चुनाव जित्छ अनि यो काम होइन र यो माग गर्नुपर्ने कुरा हो र एउटा नागरिकको अधिकार होइन यो मान्नुहोस् हाम्रो खुसी यहीँ रोकिएको यहीँ अड्किएको छ एउ मान्छेका रूपमा नागरिकको रूपमा हामीलाई चाहिएको चिज हाम्रो अधिकार जुन हो त्यो पनि कसैले माग बनाएर राख्नुपर्ने रहेछ